Hello students, आजको क्लासमा हामी डिस्कसन गर्छौं भोलोमेट्रिक एनालाइसिस को one of the important topic र यो भोलोमेट्रिक एनालाइसिस कै यदि हामीले टपिक को कोर हेर्यो भने दैट इज कल्ड द टाइट्रेशन. सो मैले आज त्यही टपिकलाई तपाईँहरुको बारेमा यसको बारेमा हामी बेसिकली डिस्कसन गर्न कोशिश गरिरहेका छौं. लेख्न कोशिश गरे हैन, हामीले डिस्कसन गर्न कोशिश गरिरहेका छौं. यसमा धेरै ल्याङ्ग्वेजको पार्ट हो, त्यसकारणले गर्दाखेरि तपाईलाई अलिकति अल्छी पनि लाग्न सक्ला. त्यसकारणले सकेसम्म अल्छी त लाग्दैन, तर त्यही पनि एकचोटी सुन्नु होला. यसमा बुझ्नुभयो नि. लास्टको भिडियोहरु आई थिंक तपाईले राम्रोसँग हेर्दै हुनुहुन्छ जस्तो मलाई लागिरहेछ र हरेक भिडियोजहरु हरेक टपिकको मैले सेपरेट भिडियोजहरु बनाएर राखिदिएको छु र जुन भिडियो तपाईलाई चाहिन्छ, जुन भिडियो तपाईले बुझ्नु भएको छैन, जुन टपिक तपाईलाई त्यति आइडिया भएको छैन अझसम्म भने त्यो टपिकलाई गएर एकचोटी तपाईले राम्रोसँग हेर्नु होला. र फेरि पनि अर्को कुरा त्यही मैले जहिले भन्ने कुरा, यदि भिडियो तपाईलाई आउँछ भने टाइम वेस्ट नगर्नुस्, अर्को टपिक हेर्नुस्. अर्को टपिक युट्युबमा दिएको छ, बुझ्नुभयो नि. तपाईलाई केमिस्ट्री आउँदैन, केमिस्ट्री हेर्नुस्. फिजिक्स आउँदैन, फिजिक्स हेर्नुस्. म्याथमेटिक्स आउँदैन, म्याथमेटिक्स हेरेर जानुस्. बायो आउँदैन, बायोतिर जानुस्. तर लेट्स सपोज तपाईलाई फिजिक्स आउँछ भने केमिस्ट्री हेर्नुस्, राम्रोसँग हेर्नुस् न. त्यसपछि भनेपछि त्यो हिसाबले हामी अगाडि बढ्दै जानुपर्छ. हामीले लास्टको भिडियोजहरुमा सायद धेरै कुराहरु पढिसकेका पनि छौं र धेरै कुराको हामीलाई आइडिया पनि भइसकेको छ. त्यसकारणले गर्दाखेरि तपाईलाई त्यसमा केही डाउट्स, कन्फ्युजन्सहरु छ भने मलाई डाइरेक्टली भन्दा नि युट्युबमा भिडियोमा तल गएर कमेन्ट एकचोटी लेख्न ट्राई गर्नु होला. त्यो कमेन्ट बक्स तपाईहरुको लागि हो. अर्को रिक्वेस्ट, पेन र कपी तपाईहरुको अगाडि छ नि, एकचोटी हेर्नुस् त यताउता. पेन र कपी अब बाहिर हुनुहुन्छ भने त चाहिएन, तर घरमा हुनुहुन्छ, पढ्न खोजिराख्नु भएको छ, पेन र कपी अगाडि होस्, राम्रोसँग स्टार्ट गर्नुस्, पढ्न थाल्नुस्. ओके ल, मैले स्टार्ट गरे. सो विदाउट वेस्टिङ टाइम म चाहिँ टपिकमा जान्छु. टपिकमा आज हामीसँग छ दैट इज टाइट्रेसन. ओके, धेरै फ्यामिलियर टर्म्सहरु होला. यदि क्लास 12 मा हामी पढिरहेको छौं भने हामीले क्लास भन्दा पनि ल्याबमा धेरै गरिसकेका हुन्छौं हामीले टाइट्रेसनको पार्टहरु. त्यसैले हामीलाई खासै त्यति गाह्रो चाहिँ नहोला यसमा बुझ्नको लागि है त. सो ल्याबमा धेरै जना तपाईहरुले बस्नु भएको छ भने एकचोटी इमेजिन गर्नुस्, ल्याबमा त्यो एउटा हुन्थ्यो नि ब्युरेट भन्ने, एउटा कोनिकल फ्लास्क भन्ने, हामीले त्यसपछि इन्डिकेटरहरु राख्थ्यौं, फिनोल्फथालिन, मिथाइल अरेन्जहरु, समथिङ भन्ने के राख्थ्यौं त्यसमा हामीले, हैन. र त्यो ब्युरेटमा माथि हामीले के राखिरा हुन्थ्यौं, तल हामीले कोनिकल फ्लास्कमा के राखिरा हुन्थ्यौं हामीले त्यसमा. मतलब के भने हामीले यो सबैबाट के आइडेन्टिफाई गर्न खोज्यौं. ल्याबमा तपाईले के आइडेन्टिफाई गर्नुभयो, तपाईले दिएको हुन्छ एउटा स्ट्यान्डर्ड सोलुसन, एउटा तपाईले दिएको हुन्छ अननोन सोलुसन. भोलोमेट्रिक एनालाइसिसमा टाइट्रेसनमा हामीले गर्छौं के भने टाइट्रेसन गर्दाखेरि हामीसँग नन कन्सन्ट्रेसन वाला एउटा सोलुसन हुन्छ, अर्को हुन्छ अननोन कन्सन्ट्रेसन वाला सोलुसन. यो मेथडबाट, टाइट्रेसनको मेथडबाट हामीले जनरली के गर्छौं भने हामीले अननोन सोलुसनको स्ट्रेन्थ थाहा पाउँछौं बाइ युजिङ द नोन सोलुसन्स. मतलब नोन सोलुसनलाई हामीले भनिन्छ बाइ युजिङ द स्ट्यान्डर्ड सोलुसन्स. मैले भनेको कुरा बुझिराख्नु भएको छ कि छैन? स्ट्यान्डर्ड सोलुसन युज गरेर हामीले के गर्छौं भने यसमा टाइट्रेसन गर्छौं र स्ट्रेन्थलाई फाइन्ड आउट गर्छौं. यसमा मैले भनेको बुझ्नुभयो. टाइट्रेसनलाई सिम्पली हामीले क्लासिफाइड गर्न सकिन्छ, धेरै टाइपमा छ, तर हामीले सिम्पल कुराहरु छ. एउटा हुन्छ हामीसँग एसिड बेस टाइट्रेसन, अर्को हुन्छ हामीसँग रिडक्स टाइट्रेसन, अर्को हुन्छ हामीसँग कम्प्लेक्सोमेट्रिक टाइट्रेसन. कुरा बुझ्नु भएको छ नि? सो हामीसँग त्यो भन्दा बढी पनि छ. सो हामीले यति कुराहरु हामीलाई अलिकति आइडिया चाहिँ हुनुपर्छ यसमा. ओके, यहाँसम्म बुझ्नुभयो? ओके, एकचोटी फेरि इमेजिन गर्नुस्, तपाईहरु ल्याबमा लेट सपोज बसिराख्नु भएको छ र तपाईहरुलाई सरले के कुराहरु भन्नुभयो, सरले म्यामले के कुराहरु भन्नुभयो र सरले भन्नुभयो कि म्यामले भन्नुभयो कि तपाईहरुले ल यो एउटा सोलुसन दिएको छ, यो सोलुसनलाई ब्युरेटमा राख. ब्युरेट हामीलाई थाहा छ, यो फिगर दिएको छ नि, यो फिगरको जुन माथि हामीले राखिरा छौं नि, दैट इज कल्ड द ब्युरेट. यो हेर्नुस् है राम्रोसँग, दैट इज कल्ड द ब्युरेट. सो ब्युरेट अब लोअर मिनिस्कस हेर्दी कि अप्पर मिनिस्कस हेर्दी त डिपेन्ड गर्छ हाम्रो कलर सोलुसन छ कि कलरलेस छ. यसमा यदि कलरलेस छ भने लोअर मिनिस्कस हेर्नुस्, कलर्ड छ भने अप्पर मिनिस्कस हेर्नुस्. क्लियर यहाँसम्म? यो ब्युरेट दिएको छ भने यो ब्युरेटमा जुन हामीले सोलुसन राखिन्छ दैट इज कल्ड टाइट्रेन्ट. लास्टमा टी, मैले फेरि देखाउँछु. यसमा टाइट्रेन्ट भनिन्छ यसलाई. कुरा बुझ्नुभयो कि भएन? र अर्को कुरा, जुन सोलुसन हामीले यो कोनिकल फ्लास्कमा राखिन्छ नि, दैट इज कल्ड के भनिन्छ भनिदिनुस् मलाई एकचोटी. जहाँ बसिराख्नु भएको छ एन्सर भनिहाल्नुस् त.
टाइट्रेन्ड टी फर टप लास्टमा टी आछ नि टाइट्रेन्ड भनेको छ डी फर डाउन कुरा बुझ्नुभयो नि यहाँसम्म भनेपछि हामीले माथि युज गर्नेलाई भनिन्छ टाइट्रेन्ड तल युज गर्नेलाई भनिन्छ हामीले कि तल युज गर्नेलाई भनिन्छ कि हामीले तल युज गर्नेलाई भनिन्छ हामीले टाइट्रेन्ड भनिन्छ र अर्को कुरा यति राखिसकेपछि तपाईहरुले एउटा कुरा नबिर्सिनुस् तपाईहरुको क्लासमा ल्याबमा स्पेशली ल्याबमा हुँदाखेरि सरले भन्नुभयो ल है इन्डिकेटर राख यसमा विदाउट इन्डिकेटर हामीले थाहा हुँदैन यसको इन पोइन्ट आउँछ कि आउँदैन भनेर मैले भनेको कुरा बुझ्नुभयो कि भएन सो त्यस कारणले गर्दाखेरि हामीले यसमा के गर्छौं भने एउटा इन्डिकेटर पनि युज गर्छौं इन्डिकेटर भनेको यस्तो सब्स्टेन्स जसले के गर्छ भने रियाक्सन भयो कि भएन भनेर चेन्ज देखाउँछ त्यसले आफ्नो कलरलाई चेन्ज गरिदिन्छ यसमा जनरली युज गर्ने भनेको फिनोल्फथालीन मिथाइलोरेन्ज लिटमस पेपर खासै युज गर्दैन यसमा हामीले कुरा बुझ्नुभयो नि लिटमस पेपर भनेको जनरल इन्डिकेटर हो त्यो जनरल त्यसलाई थाहा पाउनको लागि मात्रै हो तर यहाँ हामीले एसिड बेस टाइट्रेसन गर्दाखेरि हामीले जनरली फिनोल्फथालीन मिथाइलोरेन्ज राख्छौं अरु पनि छ यसमा धेरै कुराहरु पनि छ तर त्यतातिर हामी जाँदैन यसमा यहाँसम्म बुझ्नुभयो क्लियर भयो यहाँसम्म ल अर्को कुरा हामीले के गर्यो भने लेट अस सपोज हामीले यसको स्ट्रेन्थलाई फाइन्ड आउट गर्न खोजिरहेको छौं र स्ट्यान्डर्ड सोलुसन हामीले लेख्यौं यसमा त्यो लेखिसकेपछि हामीसँग के हुन्छ भने हामीसँग एउटा चीज के दिएको हुन्छ भने यो जुन यस्तो खालको पोइन्ट आउँछ के यसमा यो जुन कलर छ नि यहाँ यो एउटा कलर देख्नु भएको छ यो अर्को कलर छ यसमा मतलब यहाँ इन्डिकेटर राखेपछि एउटा कलर आइराछ यहाँ लास्टमा टाइट्रेसन गर्दै जाँदाखेरि यहाँ हेर्नुस् त रिडिङ कहाँ छ यसको इनिशियल रिडिङ यहाँ छ फाइनल रिडिङ यहाँ छ मतलब टाइट्रेसन गर्दै जाँदाखेरि यसको रिडिङ यहाँ पुगिसकेपछि यसमा कलर के भइराछ चेन्ज भइराको छ यसमा मतलब के यसमा यसलाई भनिन्छ एन्ड पोइन्ट यदि एउटा लास्टको ड्रप जसमा के हुन्छ भने इन्डिकेटरले आफ्नो कलरलाई कम्प्लिटली कन्भर्ट गर्छ चेन्ज गर्छ भने दैट इज कल्ड द एन्ड पोइन्ट मैले भनेको सुन्नुभयो कि भएन दैट इज कल्ड द एन्ड पोइन्ट र अर्को कुरा हामीले एउटा एज्युम्सन गर्छौं एन्ड पोइन्ट भनेको प्र्याक्टिकल पोइन्ट हो प्र्याक्टिकली देखिन्छ यसमा ड्रप राख्यो कलर चेन्ज भयो या त कलरलेस पनि हुन सक्छ त्यसमा कुरा बुझ्नुभयो कि भएन तर अर्को कुरा हामीले एउटा एज्युम्सन गर्यो थ्योरेटिकली हामीले मान्यो त्यसमा कि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ बेस के हो भने यसमा इक्वली प्रेजेन्ट छ यसमा एउटा यस्तो कन्डिसन जसमा के छ भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिड र नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ बेस यो कोनिकल फ्लास्कमा इक्वली प्रेजेन्ट छ भने त्यसलाई हामीले भने त्यस्तो कन्डिसन्सलाई भनिन्छ इक्विभ्यालेन्ट पोइन्ट भनेर मैले भनेको कुरा बुझ्नुभयो कि भएन बुझ्नुभयो नि यति सब गरिसकेपछि सब चीज निकालिसकेपछि हामीले लास्टमा एउटा चीज के देख्छौं भने गर्यो रङ आयो यसमा टाइट्रेसन एरर भनिन्छ यसलाई टाइट्रेसन गर्दै जाँदाखेरि जति भ्यालु आउनु पर्ने हो त्यति भ्यालु आएन भने दैट इज कल्ड द टाइट्रेसन एरर अब एकचोटी सोच्नु पर्छ तपाईले जान्नुहुन्छ सरले सोध्नुहुन्छ सर मेरो त यसमा आन्सर आएन नि त त्यसपछि सरले के भन्नुहुन्छ तिमीले पक्कै पनि इन्डिकेटर धेरै राख्यौ होला यसमा र गर्दाखेरि तिमीले के गर्यौ होला भने लोअर मिनिस्कस हेरेनौ कि त्यसमा हेर्दाखेरि तिमीले धेरै एकदम फास्ट खोलेको थियो कि हैन जुन हाम्रो स्टफ कक हुन्छ त्यो त्यसलाई अलिकति फास्ट खोलेको तिमीले ड्रपहरुलाई धेरै अलाउ गरेको त्यसमा हो त्यो कारणले गर्दाखेरि एक्ज्याक्ट स्ट्रेन्थ हाम्रो त्यसमा नआउन सक्छ त्यसलाई भनिन्छ टाइट्रेसन एरर कुरा बुझ्नुभयो यसमा अर्को कुरा आउँछ त्यसपछि हामीसँग अर्को कुरा एउटा दिएको छ न्यूट्रल पोइन्ट अब एसिड र बेसको रियाक्सन हुँदाखेरि हामीलाई एउटा चीज त थाहा छ नि त एसिड बेस भनेको के एसिड र बेस रियाक्सन गर्दाखेरि सल्ट र वाटर बन्छ मतलब सल्ट भनेको न्यूट्रल दैट रियाक्सन इज नोन एज न्यूट्रलाइजेसन रियाक्सन त्यस्तो टाइपको टाइट्रेसनलाई भनिन्छ न्यूट्रलाइजेसन एसिड बेस टाइट्रेसन और न्यूट्रलाइजेसन रियाक्सन्स कुरा बुझ्नुभयो कि भने यसमा सो यो कुराहरु हामीले यसमा देखिरहेका छौं बुझ्नुभयो नि न्यूट्रल पोइन्ट भनेको के भने एउटा यस्तो खालको पोइन्ट जसमा पीएच के हुन्छ भने 7 आउँछ तर कुनै कुनै केसमा फेरि विचार गर्नुस् कुनै कुनै केसमा पीएच 7 हुनुपर्छ जरुरी छैन गडबड हुन सक्छ डिपेन्ड गर्छ एसिडिक सल्ट बनिरहेछ कि बेसिक सल्ट आउँछ त्यसमा त्यसले गर्दाखेरि पीएच मा धेरै चेन्जेस त हैन तर अलिअलि चेन्ज त आउँछ यसमा कुरा बुझ्नु भएको यहाँसम्म क्लियर छ यति कुरा हामीले पढ्नु पर्छ यसमा ओके र अर्को कुरा सुन्नुस् एकचोटी फेरि सुन्नुस् यसमा म तपाईलाई भन्छु एउटा हामीलाई दिएको हुन्छ एसिडिमेट्री भनेर एउटा हामीलाई दिएको हुन्छ अल्कालिमेट्री भनेर यदि स्ट्यान्डर्ड नोन सोलुसन एसिड को छ भने दैट इज एसिडिमेट्री नोन सोलुसन कसको भने मैले रिपिट गर्नुस् एसिड को दैट इज एसिडिमेट्री यदि नोन सोलुसन अल्काली को छ बेस को छ भने त्यसलाई के भन्ने हामीले दैट इज कल्ड अल्कालिमेट्री सिम्पल त छ यसमा बुझ्नु भयो कि भएन भनेपछि यस्तो खालको टाइट्रेसनलाई भनिन्छ एसिड बेस टाइट्रेसन
अर्कोमा जाउँ हामी रिडक्स टाइट्रेसन जनरली रिडक्स रियाक्सन भनेको के भने जसमा अक्सिडेसन र रिडक्स रियाक्सन साइमल्टेनियसली भइरहेछ भने दैट इज कल्ड द रिडक्स रियाक्सन हामीले के गर्छौं भने ल्याबमा गर्दाखेरि तपाईले याद गर्नु सक्छौं त्यो दिनलाई याद गर्नुस् जुन दिन तपाईहरु क्लासमा बसिराख्नु भएको थियो क्लासमा हैन ल्याबमा र सरले तपाईलाई एक्सप्लेन गर्दै हुनुहुन्छ ए सुन है रामसँग यो के दिएको छ केमेनोफोर हेरौ कस्तो कलर छ यसको पिंक कलर कस्तो कलर पिंकी कलर छ यसमा सो यो पिंक कलर हेरौ एक्चुअली मतलब केमेनोफोर कस्तो खालको एजेन्ट हो भनेर कसै कुनै सरले तपाईलाई सोध्नु हो ध्यानमा तपाईले भन्नुहुन्छ कि सर यो त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो नि त हामीले कहाँ पढाएको थियो अल्कोहल च्याप्टरमा पढाएको थियौ याद आयो नि सो अल्कोहल च्याप्टरमा ठिकै छ त्यहाँ याद गर्नुभयो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो सर यो त एसिडिक मिडियममा त झन स्ट्रङ हुन्छ यो त मान्छे सरले त्यसपछि के भन्नु म्याङ्गनिजको अक्सिडेसन स्टेट को लेभल के हुन्छ भने धेरै हुन्छ यसमा सो अक्सिडेसन स्टेट हाईमा छ भने कुनै पनि सेन्ट्रल मेटल एटम त्यति बेला यसले स्ट्रङ अक्सिडाइजिङ एजेन्टको काम गर्छ यो कुराहरु पनि बुझ्नुपर्छ हामीले बुझ्नु पनि सो त्यो पिंक कलर जुन दिएको हुन्छ हामीले त्यो हाम्रो अक्सिडाइजिङ एजेन्ट हो यदि हामीले अक्सिडाइजिङ एजेन्टलाई लिएर गर्यौं रिड्युसिङ एजेन्टलाई लिएर गर्यौं मतलब अक्सिडाइजिङ रिड्युसिङ एजेन्ट सँगै राखेका हुन्छ खासमा हामीले तर एउटा पर्टिकुलर हामीले लिगिरहेछ केएमएनओ4 लिएर हामीले टाइट्रेसन गर्यौं दैट टाइट्रेसन इज नोन एज रिडक्स टाइट्रेसन कुरा बुझ्नुभयो तपाईले ल्याबमा पनि गर्नु भएको छ यसमा यहाँसम्म कसैलाई केही डाउट छ कन्फ्युजन छ जस्तो मलाई लाग्दैन तर एक्चुअली मलाई रिप्लाई गर्नुस् ल म सरस्वती यहाँ जे लेखेको छ म त्यो कुराहरुले तपाईलाई देखाउन कोसिस गर्छु हेरौ एकचोटी मैले के कुराहरु भन्न छुटाएको छु त्यो कुरा म फेरि भनौँला यसमा ल म अगाडि बढे त त्यसको लागि मलाई यसको हेल्प चाहिन्छ सो यति कुरा हामीले बुझिसकेका छौं प्रेसिपिटेसन टाइट्रेसन पनि छ यसमा यो कुरा पनि हामीले देखिसकेका छौं अरु कुरा त तपाईले ल्याबमा गरिसक्नु भएको छ यसमा धेरै खासै के कुरा छैन अनि सिम्पल डेफिनेसन तिर जाउँ टाइट्रेसन भनेको चाहिँ के व्हाट इज द मिनिङ अफ टाइट्रेसन इज द प्रोसेस सानो बनाए त म सानो process that involves the determination of concentration of unknown solution मैले अघि भनेको थिए treating the solution with standard solution in presence or absence एउटा कुरा हामीले फेरि बुझ्नु पर्ने या त absence हुन सक्छ या त presence हुन सक्छ दुईटै कन्डिसन तर हामीले गर्दाखेरि हामीले जनरली के गर्छौं इन्डिकेटर राखेर गर्छौं तर एउटा चीज फेरि याद गर्नुस् सर तपाईले भन्नुभयो मलाई सर तर हामीले केएमएनओ4 को केसमा त हामीले त यसमा इन्डिकेटरै युज गरेनौ त के गडबड भयो त त्यसमा तपाईले सोच्दै हुनुहुन्छ सर कैसे हुआ हैन केएमएनओ4 इटसेल्फ एक्ट एज अ इन्डिकेटर सो त्यो रिजनले हामीले त्यसमा राखेनौ मतलब एक्सटर्नल इन्डिकेटर हामीले युज गर्नु परेन के त्यसमा ओके त्यो कुरा बुझ्नु है त सो डिपेन्डिङ अन द नेचर रिएक्सन्स को टाइट्रेसन को डिफरेंट टाइप्सहरु छ हामीलाई थाहा छ न्यूट्रलाइजेसन और एसिड बेस टाइट्रेशन मैले भर्खर भनिसकेको थिएँ न्यूट्रलाइजेसन रिएक्सन न्यूट्रलाइजेसन टाइट्रेशन और एसिड बेस टाइट्रेशन एउटा बेस एउटा एसिड छ भने दैट इज एसिड बेस टाइट्रेशन सिम्पल कुरा नोट बनाउनु छ भने बनाउँदै जानुस् है यो केही नयाँ कुरा हैन मैले बुककै तपाईहरुको बुकको राखेको छु यसमा है सो एउटा छ हामीसँग अल्कालिमेट्री मतलब हामीले के गर्यो भने अल्कालीको नोन स्ट्रेन्थ युज गर्छौं भने दैट इज अल्कालिमेट्री हामीसँग छ एसिडिमेट्री यदि हामीसँग एसिडको नोन स्ट्रेन्थ छ भने दैट इज कल्ड एसिडिमेट्री क्लियर छ यहाँसम्म सो त्यसपछि हामी जान्छौं रिडक्स टाइट्रेसन मैले अघि भर्खर भनिसकेको थिएँ यसमा अक्सिडेसन रिडक्सन भइराकै हुन्छ यसमा सो यसको लागि हामीले केएमएनओ4 K2Cr7 यो हामीले जनरली युज गर्छौं र अर्को कुरा हामीले युज गर्छौं FeSO4.7H2O ऑक्सैलिक एसिड योसँग युज गर्नुपर्छ हामीले मोर सल्ट मतलब रिड्युसिङ एजेन्ट्सहरु के युज गर्नुपर्छ हामीले मोर सल्ट युज गर्छौं यसमा ऑक्सैलिक एसिड युज गर्छौं हामीले यसमा त्यस्तै हामीले युज गर्छौं FeSO4.7H2 युज गर्छौं यसमा यो हामीले रिड्युसिङ एजेन्ट जनरली हामीले राख्नु पर्ने हुन्छ बुझ्नु भयो तपाईले ओके यति सिम्पल कुरा छ मैले जे भनेको थिए त्यही कुराहरु छ अब टर्म्सहरु मैले अघि भर्खर तपाईले डिफाइन गर्दै सकेको थिए टाइट्रेन्ट भनेको T इज फर टप माथि राख्ने माथि लुङ्गीमा ल सल्युसन हुज कन्सन्ट्रेसन इज नोन एउटा कुरा यो पनि हामीले नयाँ कुरा सिक्यौ यसमा नर्मली यसलाई हामीले कहाँ राखिन्छ केप्ट इन द ब्युरेटमा राखिन्छ यो कुरा बुझ्यौ हामीले ब्युरेट भनेको माथि राखिन्छ बुझ्यौ भने माथि टप दैट इज कल्ड टाइट्रेन्ट माथि टपमा राखिन्छ टाइट्रेन्ट
टाइट्रेन्ड भनेको चाहिँ के डी इज फर डाउन डाउन मतलब यसको कन्सन्ट्रेसन टु बी डिटरमाइन्ड टु बी डिटरमाइन्ड मतलब डिटरमाइन गर्नुपर्छ यसको द्याट इज मतलब सोल्युसन यसलाई नर्मली जनरली के हुन्छ भने हामीलाई थाहा हुँदैन यसको स्ट्रेन्थ जेनरली केमा राखिन्छ कोनिकल फ्ल्याक्समा राखिन्छ कोनिकल फ्ल्याक्स कहाँ हुन्छ तल हुन्छ नेक्स्ट वान टाइट्रेसनको डेफिनेसन सिम्पल दिएको छ द प्रोसेस अफ डिटरमाइनिङ द कन्सन्ट्रेसन अफ अननोन सोल्युसन बाई फाइन्डिङ आउट द एक्ज्याक्ट भोल्युम अफ इट रिक्वायर्ड टु रियाक्ट कम्प्लिटली विथ अ नोन भोल्युम अफ स्ट्यान्डर्ड सोल्युसन युजिङ सुइटेबल इन्डिकेटर म त थाहा है सिम्पल अघि मैले जे भनेको थिएँ अननोन सोल्युसनको कन्सन्ट्रेसन निकाल्ने एउटा तरिका हो यो सक्यो इन्डिकेटर भनेको यस्तो खालको सब्स्टान्स के होला यस्तो खालको सब्स्टान्स जसले के गर्छ भने रियाक्सन कम्प्लिट भयो कि भएन भन्ने कुरालाई देखाउँछ यसमा त्यही कुरा छ यसमा है अब धेरै राखिँदैन जति हामीले टाइट्रेन्ट र टाइटेन राखिन्छ नि त्यति हामीले यसलाई युज गर्ने होइन 1-2 ड्रप्स मात्रै धेरै राख्नु भने फेरि इरर आउँछ है त्यसमा विचार गर्नु होला ओके indicator can be defined as the substance that indicates the end point of titration by changing its color. It is a practical point. देखिन्छ नि त कलर चेन्ज भएको यहाँ हामीले देखेका थियौँ एउटा कलर यहाँको कलर ओके सो यही हो हाम्रो टाइट्रेसन सो नेक्स्ट इज एन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्ट भनेको के मैले अघि भर्खर भनेको थिएँ एन्ड पोइन्ट भनेको थियो एन्ड पोइन्ट इज अ प्र्याक्टिकल पोइन्ट एन्ड यो भनेको प्र्याक्टिकल पोइन्ट हो यो भनेको थ्योरिटिकल पोइन्ट हो मतलब इक्विभ्यालेन्स पोइन्टमा भनिन्छ के भने पोइन्ट एट विच नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ टाइट्रेन्ट इज इक्वल टु नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ टाइट्रेन्ट मैले एक्जाम्पल लिएको थिएँ एसिड र बेसको कुनै एउटा एसिड दिएको छ कुनै एउटा बेस दिएको छ भने दुईटाको ग्राम इक्विभ्यालेन्ट सेम छ भने द्याट इज कल्ड द इक्विभ्यालेन्स पोइन्ट र अर्को कुरा के छ भने यो अर्को तरिकाले भन्न सकिन्छ पोइन्ट एट विच इक्विभ्यालेन्ट अमाउन्ट अफ टाइट्रेन्ट इज एडेड टु द टाइट्रेन्ट इक्विभ्यालेन्ट अमाउन्टमा राखिन्छ यसमा यति कुरा यसमा है त बुझ्नुभयो नि अर्को कुरा त्यसपछि हामी जान्छौँ इन्ड पोइन्टमा हेर्नुहोस् है त इन्ड पोइन्टको लागि इन्ड पोइन्टमा हेर्दाखेरि द पोइन्ट डिटरमाइन्ड बाई युजिङ एन इन्डिकेटर सिम्पल कुरा इन्डिकेटर राखेर डिटरमाइन गरिन्छ बाई युजिङ इट्स बाई चेन्जिङ इट्स कलर यति कुरा हामीले यसमा गर्छौँ है त ल अर्को जाउँ हामी टाइट्रेसन इररमा भनिरहेको थिएँ मैले अघि भर्खर डिफरेन्स बिट्विन इन्ड पोइन्ट एन्ड इक्विभ्यालेन्स पोइन्ट द्याट इज कल्ड द टाइट्रेसन इरर जेनरली कसरी आउँछ यो चोइस अफ इन्डिकेटर स्मल अमाउन्ट एज पोसिबल हामीले राख्नुपर्छ तर हामीले कुनै बेला एकदम एक्साइटमेन्ट भएर हुन्छ नि जसरी डिप अर्बिटल्सहरू एक्साइटेड भएर इजी T2G जान्छ नि त्यस्तै खालको भएर हामी गइरहेको हुन्छौँ त्यसले हामीले एक्सपेरिमेन्ट बिगार्छौँ न्युट्रल पोइन्ट दिएको छ अर्को ड्युरिङ टाइट्रेसन बिट्विन एसिड एन्ड बेस दिएको छ भने रिजल्टिङ सोल्युसनको pH 7 आउँछ एक्ज्याक्टली हुनुपर्छ जरी मैले भनेको थिएन तल माथि हुनसक्छ डिपेन्ड गर्छ यसमा सल्ट कस्तो खालको युज गरेको छ हामीले मतलब सल्ट के बनिरहेको छ यसमा एसिड बेस भन्दाखेरि रियाक्सन हुँदाखेरि त सल्ट नै बन्यो नि त हामीले डिफ्रेन्ट टाइपको सल्ट पढाएको छौँ नि त के पढाएको छ हामीले एसिडिक सल्ट बेसिक सल्ट यस्तो टाइपको पढाएको छ हामीले मिक्स सल्ट ओके ल केही डाउट छ यहाँसम्म तपाईँलाई यहाँसम्म केही डाउट छ छैन है त डिफरेन्स गरौँ कपी पल्टाउनुहोस् लेख्नुहोस् एकचोटि इन्ड पोइन्ट भेरी इम्पोर्टेन्ट है एक्जाममा धेरै सोधिरहेको हुन्छ डिफरेन्स बिट्विन इन्ड पोइन्ट र इक्विभ्यालेन्ट पोइन्ट भनेर पोइन्ट ड्युरिङ द टाइट्रेसन वेयर इन्डिकेटर चेन्जेस इट्स कलर यसमा के हुन्छ हाम्रो इक्विभ्यालेन्ट अमाउन्ट अफ टाइट्रेन्ट इज इक्वल टु इक्वल्स टु भन्न पनि पाइयो अमाउन्ट अफ टाइट्रेन्ट इज एडेड टु इन्टु टाइट्रेन्ट माथिबाट तल हामीले इक्विभ्यालेन्ट राख्यौँ यसमा यो कुरा हामीले गर्दा जेनरली पोइन्ट कम्स आफ्टर इक्विभ्यालेन्स पोइन्ट किनकि यो सुरुमा आउँछ नि त हाम्रो बुझिराख्नु भएको छ नि इक्विभ्यालेन्ट पोइन्ट अर्को कुरा इट कम्स बिफोर एन्ड पोइन्ट भन्दा अगाडि आउँछ यसमा यो कुरा पनि राख्नु देयर इज ओन्ली वान एन्ड पोइन्ट द गिभन टाइट्रेसन देयर माइट बी द मल्टिपल इक्विभ्यालेन्स पोइन्ट कुरा बुझ्नुभयो नि डिफरेन्स एसिडको नेचरमा डिपेन्ड गर्छ यसमा प्र्याक्टिकल पोइन्ट मान्छ यसमा क्यान बी भिजुअलाइज एक्सपेरिमेन्टली थ्योरिटिकल छ भने हामीले थ्योरिटिकल्ली यसलाई भिजुअलाइज गर्न सकिँदैन हामीले वी क्यान नट भिजुअलाइज दिस पोइन्ट कुरो क्लियर छ कि छैन यहाँसम्म क्लियर छ ल यहाँसम्म क्लियर छ भने अब हामी जान्छौँ नेक्स्ट पार्ट द्याट इज कल्ड प्राइमरी स्ट्यान्डर्ड सोल्युसन एन्ड प्राइमरी स्ट्यान्डर्ड सब्स्टान्स एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सब्स्टान्स र सेकेन्डरी स्ट्यान्डर्ड सोल्युसनतिर हामी पुग्छौँ यसमा यहाँसम्म कसैलाई केही कन्फ्युजन डाउट छ भने मलाई एकचोटि रिप्लाई गर्नुहोस् छ भने रिप्लाई गर्नुहोस् छैन भने ठिक छ भेरी गुड अल द बेस्ट राम्रोसँग पढ्दै हुनुहुन्छ हामी नेक्स्ट भिडियोमा फेरि
डिस्कसन गर्छौँ।